मैले यति धेरै तन्नेरी आत्तिएको म करिबै 59-60 सालदेखि घुमिरहेको मान्छे हुँ मैले यति धेरै तन्नेरी र आत्तिएको कहिले पनि देखेको थिएन यति धेरै मानिसहरू निराश भएको मैले देखेको थिएँ मैले कसैलाई तर्साएको होइन मैले अनुभूति गरेको कुरा सेयर गरेको म साँच्चीकै डराएको छु मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु नागरिकलाई नतर्साउनुहोस् तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला आएको छ एक्लै बिहान बेलुका बस्दै गर्दाखेरि मैले मेरो त आग्रह गर्न चाहन्थेँ आज उहाँलाई कम्तीमा दिनमा आधा घन्टा समय निकाल्नुहोस् भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस् त मसँग जुन समय छ यो समयको एक एक सेकेन्डको मैले कसरी प्रयोग गर्ने र डराउनुहोस् प्रधान कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ आफू डराउनुपर्छ प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट बायाँ हेरे पनि भोट मसँग त 172 छ 73 छ ढुक्क छ भनेर भन्दै गयो भने अलि पछि टाउको टाउको हामी मात्र बाँकी रहन्छौँ मञ्च हामी भरिन्छौँ तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ अतिसम्म सरकारमा थिए अहिले उसले उसलाई भोट हाल्छ मान्छे हिसाब किताब गर्दा गर्दै त्यहाँभित्र जाने अवस्था छ हाम्रो समाचार 8 सुने पनि 2 समाचार त यस्तो सुन्नुहोस् कि सुत्दै गर्दा नेपालमा केही न केही त भइरहेको छ राम्रै भइरहेको छ यता राम्रो भयो होला उता राम्रो भयो होला सानसाना कुरा होलान् भुइँ मान्छेका कुरा होलान् तन्नेरीका कुराहरू होलान् सोसाइटीमा भइरहेका कम्युनिटीले गरिरहेका कामहरू होलान् 2 भए पनि राम्रो कुरा सुनेर मान्छे सुत्यो भनेदेखि मात्रै त्यो मान्छेको